नमस्कार। जय श्री स्वस्थानी माता, हर हर महादेव। प्रत्येक दिन श्री स्वस्थानी महिमा, श्री स्वस्थानी व्रतकथा तपाईं हामी श्रवण गर्दै आइरहेका छौं। माघ महात्म्य अन्तर्गत श्री स्वस्थानी व्रतकथाको आजको नयाँ भाग, भाग 21 मा तपाईं हामी उपस्थित भइसकेका छौं। श्री स्वस्थानी व्रतकथाको अध्याय 21 भित्रका दिव्य सुन्दर कथा प्रसंगलाई अब तपाईं हामीले श्रवण गर्नेछौँ। श्रद्धा भाव भक्ति विश्वासका साथमा जहाँ जहाँ हुनुहुन्छ, जस्तो जस्तो अवस्थामा हुनुहुन्छ, हजुरहरूले अवश्य पनि श्री स्वस्थानी भगवतीप्रति नतमस्तक भएर कथा पक्कै पनि श्रवण गरिराख्नु भएको छ। पुरा पुरा श्रवण गरियो श्री स्वस्थानी व्रत कथा भने अवश्य पनि हाम्रा सारा अमङ्गलहरू नाश हुन्छन्। शास्त्र आदिको वचन यही रहेको छ। त्यसैले हजुरहरूमा धेरै श्रद्धा रहेको छ। भिडियोलाई सेयर गरिराख्नु भएको छ, लाइक कमेन्ट गरिराख्नु भएको छ। योभन्दा अरू हामीमा विशेष भगवतीप्रतिको झुकाव बढेर जाओस्, हामीलाई राम्रो होस्, हामीले यही कामना गर्छौँ। अब अगाडि हामीले ध्यानस्तोत्र पुष्पाञ्जली श्रवण गरौँ। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुनवन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरामल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालम् पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ॐ श्री स्वस्थानी भगवत्यै नमः। सर्वप्रथम हामीले कमेन्ट बक्समा भगवतीको जयकारा लगाउनेछौँ। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री गुरवे नमः। श्री स्वस्थानी भगवतीको जय होस्। अथ एकविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि भिक्षुक रूप श्री महादेवको श्राप पाएकी गोमा चिन्तित भएर रुन लागिन्। केही बेरमा नारायणी गङ्गा स्नान गर्न गएका माता पिता हरिहरको पूजा गरी सुवर्णादि अनेक द्रव्य दान गरी घर आए। अनि गोमालाई रोइरहेकी देखेर भन्न लागे, हे गोमा किन रोएकी, के भयो भनी सोधे। तब गोमाले भनिन्, हे माता, हे पिता, हजुरहरू नारायणी गङ्गा स्नान गर्न गएपछि म अक्षता केलाइरहेकी थिएँ। अकस्मात एउटा भिक्षुक आएर भिक्षा मागे। म अक्षता केलाइसकेर भिक्षा दिन्छु भनी एकछिन पर्खाएँ अनि अक्षता केलाइसकेर भिक्षा दिन गएँ। तब ती भिक्षुकले भने, हे ब्राह्मणी, यतिका बेरसम्म पर्खाई अहिले भिक्षा दिन आइस्, त्यो भिक्षा म लिन्न। दिने भए तेरा बाबाको पूजा गर्ने तैँले केलाइराखेको अक्षता भिक्षामा दे। यसरी भने। अनि मैले भने, लिने भए यो भिक्षा ल्याऊ, नलिने भए अक्षता त म दिन सक्दिनँ। यसरी मैले भने। त्यस पछाडि भिक्षुक अत्यन्त रिसाए। भिक्षुकले रिसाई भन्न लागे, हे ब्राह्मणी, त धेरै अहङ्कारी रहेछस्, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिइनस्,
अब म तलाई श्राप दिन्छु, त 7 वर्ष कि हुँदा 70 वर्ष को बुढो सित तेरो विवाह होस्। फेरि सुन, तेरा माता पिताले ठूलो कष्ट सही सिद्धि विनायकको सेवा गरेर पाएको सारा सम्पत्ति सबै नाश होस्। फेरि तलाई पनि अनेक थरी थरीका कष्टहरू आइपरुन्। फेरि तेरा माता पिता पनि चाँडै नै मरिजाउन्। यति भनी डमरु बजाएर श्राप दिए। यसरी गुमाले सुनाइन्। यसरी भनी सारा वृत्तान्त सुनाइन्। गुमाले छोरीको त्यस्तो वचन सुनि शिव भट्टले भन्न लागे। शिव भट्ट भन्दछन्, हे गुमा, ती भिक्षुक श्री महादेव हुन् र तिमीले दिएको श्राप लाग्छ कि लाग्दैन? त्यो पनि थाहा छैन, पक्कै पनि लाग्दैन होला। ती भिक्षुकले त्यति भने भन्दैमा रुनुपर्छ त, नरौ रुनु पर्दैन, नरौ नरौ छोरी भनी चित्त बुझाए। यसरी बुझाए। त्यस पछाडि गोमा विस्तार विस्तार गरेर बढेर 6 वर्ष कि भइन् र शिव भट्ट ब्राह्मणले आफ्नो स्त्रीसित सल्लाह गरी गोमा कन्यादान दिन भनी अनेक स्थान स्थानमा ब्राह्मण केटो खोज्न पठाए। तर जगदीश्वर श्री महादेवले श्राप दिएको हुनाले कुनै पनि योग्य ब्राह्मण केटो पाउन सकेनन् र शिव भट्टले आफै पनि सकेसम्म खोजी गरे, तर खोजे जस्तो वर कहीँ पनि पाउन सकेनन्। अनि नारायणी गङ्गामा स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि गएर हेरे, तर त्यहाँ पनि आफूले खोजे जस्तो वर कहीँ पाएनन् र हार मानी घर फर्कन लाग्दा कान नसुन्ने कुप्रो, डेरो आँखी भुइँ कैलो र जोरिएको, केश सेतै फुलेको, दारहा निस्केको, कालो मुखबाट तरतरी रियालचु हुने 70 वर्षको उमेरका, शिलासन गरेर सन्ध्या गर्न बसेका शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई देखे। यसरी देखेर निकै बेरसम्म तिनैलाई हेरिरहे। शिव शर्माले सन्ध्या सकेर तिमी को हौ, कहाँबाट आयौ, मलाई किन धेरै बेरसम्म हेरिरह्यौ भनी सोधे। अनि शिव भट्टले भने, म शिव भट्ट नामको ब्राह्मण हुँ, मेरो घरमा एउटी कन्या छ, त्यसैको विवाह गर्न भनी ब्राह्मण खोज्दै हिँडेको, तर भने जस्तो केटो कहीँ पनि पाउन सकिनँ र घर जान लागेको हुँ। यहाँ तिमीलाई देखेर हेरेको हुँ, तिमी को हौ? यति शिव भट्टले भनेको सुनि शिव शर्मा भन्दछन्, म शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिए लिन भनेर हिँडेको हुँ। मलाई कन्यादान दिने आजसम्म कोही पनि मिलेन। आज मेरो सौभाग्यले तिमीलाई भेटेँ। ईश्वरको कृपाले हामी दुवैको काम बन्ने भयो। हे पिता भनेर सम्बोधन गरे। हे पिता, ममाथि कृपा गरी ती कन्या मलाई देऊ। सहस्त्र बिन्ती छ। ब्राह्मण भएर मेरो यो उमेर भयो र पनि आजसम्म विवाह भएको छैन। अब तिमीले कृपा गरे कन्यादान पाउनेछु। यति शिव शर्माको कुरा सुनि शिव भट्ट भन्दछन्, हे शिव शर्मा, यस्तो उमेरका तिमीलाई मेरी बालक पुत्री कसरी दिने हँ? फेरि तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी कन्या अयोग्य छ। यति सुनेर शिव शर्माले भन्न लागे, हे शिव भट्ट, त्यस्तो नभन, ती कन्या मलाई देऊ। तिमीले कन्या नदिए हत्या गरेर मर्नेछु। शिव शर्माको त्यस्ता कुरा सुनि शिव भट्ट मनै विचार गर्दछन्, अब त्यसको कर्ममा त्यस्तै लेखेको रहेछ, अब म के गर्न सक्दछु? उस दिन श्राप दिने पक्कै पनि भिक्षुक रूप श्री महादेव नै रहेछन्। उनको श्राप उल्लङ्घन गर्न अथवा श्राप लङ्घन गर्न कसले सक्ला? इन्द्र जस्ताले पनि सकेनन्, रावणले पनि सकेनथ्यो भने म जस्ताले कसरी सक्ने, हे विधाता? यस्तो विचार गरी मनमा व्याकुल भए। पनि ती शिव शर्मालाई साथै लिएर अब आफू जस्तो सुकै व्याकुल भए तापनि आफ्नो घरमा लिएर गए शिव शर्मालाई। उता सती ब्राह्मणीले शिव शर्मालाई साथमा लिएर आफ्ना स्वामी घर आएको देखेर प्रसन्न भई, त्यो कसलाई डाकेर ल्याउनु भयो भनी सोधिन् र शिव शर्मा भन्दछन्, हे सती, यी शिव शर्मा नामका ब्राह्मण हुन्। गोमा कन्या दान दिन बर खोज्दै हिँडेको कहीँ पाउन सकिन र घर आउन लाग्दा यी नारायणी गङ्गा किनारमा
बसेर संध्या गर्न लागेका रहेछन्। मलाई आएको देखेर संध्या गरिसकी तिमी को हौ कहाँबाट आयौ भनी सोधे। मैले मेरो घरमा एउटी कन्या छ, कन्या दान दिन ब्राह्मण खोजी हिँडेको कहीँ पाउन सकिन र घर जान लागेको हुँ भनेर मैले भने। फेरि तिमी को हौ भनेर मैले उनलाई सोधे र यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको, मलाई कन्यादान दिने कोही भएनन्। आज मेरो भाग्यले तिमीलाई भेटे, तिम्री पुत्री मलाई कन्यादान देऊ भनेर यिनले भने। अनि मैले भने, हे शिव शर्मा, यस्ता उमेरका तिमीलाई मेरी बालक पुत्री मेरी छोरी कसरी दिने हँ? फेरि तिमी यस्ता कुरूपलाई कामदेवकी पत्नी रति जस्ती मेरी कन्या अयोग्य पनि छ, यस्ता कुरा नगर भनेर मैले भने। हे देवी भनेर यिनले सम्झाउँदैछन् आफ्नै श्रीमतीलाई। अनि यिनले त्यस्तो आज्ञा नगर, ती कन्या मलाई देऊ भनेर यसरी मलाई बिन्ती गरे। नदिए हत्या गरी मर्नेछु भनी साथ लागेर आए। यो त अनर्थ हुन लाग्यो, हे देवी, अब गोमा कन्यादान दिउँ कि ब्रह्महत्या लिउँ? आफ्ना स्वामीका त्यस्ता कुरा सुनि सती भन्दा छिन्, हे स्वामी, यस्तो कुरा पटक्कै नगर्नुहोस्। त्यो कस्तो भनी बुढो कान नसुन्ने, ढेरो कैला आँखा भएको, दारा निस्केको, आँखी भौँजोरिएको, केस पाकेको र्याल सुहाउने र कालो यस्तालाई मध्याह्न कालका सूर्य झैँ तेज र पूर्णचन्द्र जस्तै मुख भएकी, हात्तीको सुँड जस्तै हात पाउ भएकी, बाघको जस्तै कम्मर भएकी, तथा सावित्रीका जस्ता पैताला भएकी, सुवर्ण जस्तो शरीर र राजहंसको जस्तै हिँडाइ भएकी, अमृत झैँ मिठो र नरम बाणी भएकी मेरी पुत्री मेरी छोरी त्यस्तालाई कसरी दिउँ? कसैले कन्या दान दिएन भनेर जति हत्या गरेर मर्नेछन्, के त्यो हत्या हामीलाई लाग्दछ? कदाचित तपाईँलाई त्यस कुराको डर छ भने त्यो हत्या गरी मरोस्, त्यो पाप बरु म आफ्नो कपालमा थाप्नेछु, तर मेरी छोरी दिने छैन, त्यसका घुर्कीमा डराउनु पर्दैन। हे स्वामी, त्यसलाई त 1000 ब्रह्महत्या बरु मलाई लागोस्, 1000 ब्रह्महत्या लागे पनि म मेरी बालक छोरी पटक्कै दिने छैन। पृथ्वीमा अरू कोही योग्य ब्राह्मण केटो छैनन् कि के हो? तपाईँले खोज्न नसके म आफै गएर खोजी ल्याउँली। शिव भट्टकी पत्नी सतीका त्यस्ता कुरा सुनि शिव शर्मा भन्दछन्, हे माता, यस संसारमा बालक पनि छन्, वृद्ध पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। कसैका धेरै सन्तान छन्, कसैका एउटा पनि छैनन्। कुनै पुरुषका मभन्दा उमेर बर्ता भएका स्त्री छन्, कुनै स्त्रीका आफूभन्दा उमेर पाकेका पति छन्। कसैका स्त्री छैनन्, कसैका पुरुष नै छैनन्। कोही निर्धन छन् त कोही धनी छन्। कुमालेको चर्खा जस्तै चक्र जस्तै घुमिरहेको यस संसारमा बुढो को हुँदैन र कसले मर्नु पर्दैन र? यसकारण ती कन्या मलाई देऊ, नदिए म दुवै स्त्री पुरुषलाई श्राप दिई प्राण त्याग्नेछु भनी प्राण वायु ब्रह्माण्ड सम्म खिची मर्न तयार भए। अनि शिव भट्टले डराएर भन्न लागे, शिव शर्मा, यसरी यस्तो अवस्थामा भइसकेपछि शिव भट्टले भन्दछन्, हे शिव शर्मा, त्यस्तो नगर्नुहोस्, त्यस्तो नगर नगर, मेरी कन्या तिमीलाई नै दिन्छु भनी सम्झाइ बुझाइ घोडा धोएर माथि लगी बिछ्यौनामा बसाले। तर सतीले भने मानेकी थिइनन्। तब शिव भट्टले सम्झाउन थाले, हे सती, उस दिन गोमालाई श्राप दिने भिक्षुक रूप श्री महादेव नै रहेछन्। अब 33 कोटी देवता हाम्रो सहाय भएर आए पनि त्यो श्राप टार्न सक्ने छैनन्। दैवले यस्तै पारेर ल्यायो, ढिपी नगर, गोमा यिनैलाई कन्यादान गरेर दिउँ, सामग्री तयार पार भने। पतिका त्यस्ता कुरा सुनि सती मनमा चिन्ता र तर्क गर्न लागिन्। हरे, यो के अनर्थ, के आश्चर्य भयो, यो के आश्चर्य देख्नु पर्यो, बालक र बुढाको विवाह देख्नु पर्यो, निर्विवेकी विधाताले मेरी छोरीको भाग्यमा कस्तो लेखिदिएका रहेछन्। न्वारन गर्दा सबै ब्राह्मणहरूले त यी बालिका भाग्यमानी हुनेछन् र सम्पूर्ण लोकले मान्नेछन् भनेका थिए। त्यो दिन उनीहरूले भनेका कुरा त्यो पनि सबै मिथ्या भयो। हामीले सकेसम्म सबैको भलो
गरेकै थियौ, सबैको भलो नै गरेका हौ, आज कुन पापले यस्तो भयो, मेरी पुत्रीलाई श्राप दिने श्री महादेव नै रहेछन्। यस बालकले के जान्दथे र श्राप दिएका होलान् भन्दै साह्रै रुन लागिन् र शिव भट्ट भन्दछन्, हे सती नरौ नरौ, दैवको सामु कसैको बल पुग्दैन, दैवले आफ्नो इच्छा अनुसार सबै काम गर्दछन्। अब शिव शर्मालाई खान पान दिई सुत्ने स्थान खटाइदेऊ, विस्मात नगर भनेर सम्झाए। यदि आफ्ना स्वामीले भनेपछि सतीले अनेक उपचार तयार पारी खान दिइन्। शिव शर्मा सुत्न गएपछि सतीले छोरी गोमालाई ढाकेर काखमा राखी प्रीतिपूर्वक भन्न लागिन्, हे गोमा, तेरो विवाह हुन लाग्यो, तेरा पिताले ती वृद्ध ब्राह्मणलाई दिन आँटे, किनकि उस दिन तलाई श्राप दिने भिक्षुक रूप श्री महादेव नै रहेछन्, तलाई त्यो श्राप लाग्यो, हामीलाई दोषी नठानेस है, त पनि चिन्ता नगरेस्, तेरो कर्मले यस्तै पारी ल्यायो, तेरो कर्मले पारी ल्याएको कुरा अन्यथा गर्न कसको सामर्थ्य छ र, हे गुमा भनी आँखाबाट बलिन्द्र आँसुका धारा बगाई ठुलो स्नेहले काखमा राखिन्। यदि आफ्नी माताको वचन सुनि गोमाले भन्न लागिन्, हे माता, यसमा तपाईँको केही दोष छैन, मेरो भाग्यमा यस्तै लेखेको रहेछ, फेरि श्री महादेवको श्राप लङ्घन गर्न को सक्ला र, मैले अहङ्कारले भिक्षुक रूप श्री महादेवको अनादर गरेँ र त्यसको फल पनि पाएँ। जो मनुष्य भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा नदी अनादर गरी पठाउला, त्यसले यस लोकमा र परलोकमा पनि सुख पाउने छैन, हे माता, फेरि जसले भिक्षा माग्न आएका भिक्षुकलाई आधार गरी भिक्षा दिई पठाउला, त्यसले यस लोकमा र परलोकमा पनि सुख सन्तोष पाउला। हे माता, सन्देह गर्नु व्यर्थ छ, बुढो भए पनि, लङ्गाडो भए पनि, दरिद्र अथवा रोगी भए पनि, पापी अथवा क्रोधी भए पनि, मलाई दैवले यस्तै पारी ल्यायो, रामचन्द्र जस्तालाई त दैव लागेर वनवास जानु पर्यो, वनवासमा पनि सीतालाई रावणले हरण गरेर लगिदियो, फेरि श्री महादेव जस्तालाई दैव लागेर कालकोट विष कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो, फेरि युधिष्ठिर जस्ता धर्मात्मालाई पनि दैव लागेर जुवामा राज्यहारी वनवास र गुप्तवास समेत जानु पर्यो, फेरि द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा बेइज्जत हुनु पर्यो, फेरि राजा बलि जस्ता दानीलाई दैव लागेर पातालमा बस्नु पर्यो, फेरि मायाका अधिपति श्रीकृष्ण जस्तालाई त दैव लागेर आफ्नै अगाडि आफ्नो नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशीहरू नाश भएको देख्नु पर्यो, फेरि सम्पूर्ण संसारमा प्रत्येक जीवको सृष्टिकर्ता ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो, फेरि देवताका राजा इन्द्रलाई दैव लागेर स्वर्ग छाडेर भाग्नु पर्यो। अत हे माता, दैवको गति लङ्घन गर्न कोही पनि सक्दैन, पूर्व जन्ममा आफूले गरेका कर्मको फल अवश्य पनि भोग्नु पर्दछ, फेरि जस्तै ठुलो घडा लिएर कस्तै व्रत पानी भएको नदी वा तलाउमा गए पनि जल घडाभरि मात्र आउँछ, त्यस्तै आफ्नो भाग्यमा लेखेको मात्र हुन्छ, सन्देह नगर्नुहोस्, तपाईँहरूले दिएको ठाउँमा म खुसी साथ जानेछु। पुत्री गोमाका त्यस्ता कुरा सुनि सतीले प्रसन्न भएर भन्न लागिन्। सती भन्दछिन्, हे गोमा, त धन्य रहेछस्, यस्तो सानै उमेरमा पनि यस्ता ज्ञानका कुरा गर्ने भनी दुवै आमा छोरी रातभरि त्यस्तै गन्थन गरिरहे। भोलिपल्ट जब प्रातकाल भयो र शिव भट्टले शिव शर्माको कपाल खौरन नाउ डाकी हात खुट्टाका नङ काट्न लगाई मन परेको खान लाउन दिई पालिराखे। शिव शर्मा पनि मन परेको खान लाउन पाई हृष्टपुष्ट भई मोटाए। त्यस पछाडि शिव भट्टले लग्न ठहर्याई कन्यादानको सामग्री तयार पारी अनेक मङ्गल यात्रा गरेर आफ्नो मर्यादा अनुसार गोमालाई हिरा मोती मणि माणिक आदि रत्न र वस्त्र अलङ्कार पहिर्याई शिव शर्मा ब्राह्मणलाई गोमा कन्यादान दिए। गोमाले फुलको माला लिई शिव शर्मालाई पहिराइन् यसरी फुलको माला लगाइदिन् र प्रणाम गरिन्। कन्यादान सकिएपछि अन्य ब्राह्मणहरूलाई श्रद्धा
साथ भोजन दक्षिणा दिए र सबै जना आफ्ना घर पनि गए। गोमाले आफ्ना स्वामी शिव शर्मालाई प्रीति पूर्वक सेवा टहल गरेर राख्दी भइन्। फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तै प्रकारले जब त्यहाँ बसेको निकै वर्ष बितिसक्यो तब एक दिन शिव शर्माले आफू हृष्टपुष्ट भएको देखेर आफ्नो घर सम्झि अब यहाँ कति दिन बस्ने, बरु घर जानु पर्यो भन्ने विचार गरी शिव भट्ट र सती अब भएको ठाउँमा नजिकै गएर भन्न लागे, हे माता, हे पिता, तपाईँहरूको कृपाले कन्यादान पाई म कृतार्थ भएँ। म यहाँ आएको पनि धेरै दिन भयो, घरमा हेरचाह गर्ने पनि कोही छैन। आज्ञा दिए घर जाने थिए, ज्वाइँका त्यस्ता कुरा सुनि शिव भट्ट भन्दछन्, हे ज्वाइँ, यो पनि तपाईँकै घर त हो नि, हाम्रो पो को छ र, हामी पनि तपाईँकै हौँ, सम्पत्ति पनि तपाईँकै हो, अतः जान्छु नभन्नुहोस्। त्यति सुनेर शिव शर्मा भन्दछन्, हे पिता, एकपल्ट जान दिनुहोस्, नरोक्नुहोस्, घरको हेरविचार पनि त गर्नु पर्यो, घरको हेरविचार गरेर बरु म छिटै आउनेछु। मेरो पनि को छ र, माता पिता भने पनि तपाईँहरू, इष्ट मित्र भने पनि तपाईँहरू नै हुनुहुन्छ, हितैषी भने पनि हेतु भने पनि तपाईँहरू नै हुनुहुन्छ, गुरु र देवता पनि तपाईँहरू, मन परेका खान लाउन दि पाल्ने यस्ता तपाईँहरूलाई छाडेर म कहाँ जान सक्दछु र। यदि आफ्ना स्वामीले पितासित कुरा गरेको सुनि गोमा ब्राह्मणीले भन्दछिन्, गोमा ब्राह्मणीले भन्न लागिन्, हे स्वामी, कहीँ पनि जाने मन नगर्नुहोस्, यदि तपाईँ जाने भए मलाई पनि साथै लैजानुहोस्, अन्यथा म जान दिने छैन, तपाईँ बिना म कसरी बस्न सक्नेछु र। यति गोमाले भनेको सुनि शिव शर्मा भन्दछन्, हे स्त्री, तिम्रो बाल अवस्था छ, मसित जान सक्ने छैनौ, किनभने हाम्रो घर धेरै टाढा छ, पहाड चढ्नुपर्छ, अनेक दिन वनमा बास बस्नुपर्छ, फेरि वनमा अनेक जन्तुको डर हुन्छ, तिमी आफ्नो इच्छामा बसे कि घरबाट कहिल्यै ननिस्के कि, शीत ताप भोक प्यासले कष्ट पाउली, फेरि मेरो वृद्ध अवस्था छ, बाटोमा कसैले दागा गरी तिमीलाई हरण गरेर लैजाला, यसकारण अब तिमी यहीँ बस, म घर गई खबर बुझेर छिटै फर्कनेछु, दुई महिना जतिमा त आइपुगिहाल्छु नि, दुई महिनामा पक्कै पनि म आइपुग्नेछु। दुई महिना भनेको कति हो र? यति आफ्ना स्वामी शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणी भन्दछन्, हे स्वामी, तपाईँ दुई महिना भन्नुहुन्छ, म त तपाईँ नभई दुई घडी पनि बस्न सक्दिनँ, फेरि शीत ताप भोकले कष्ट पाउली भनेर भन्नुभयो, पर्वत चढ्नुपर्छ भनेर हजुरले भन्नुभयो, वनमा बास बस्नुपर्छ भनेर हजुरले भन्नुभयो, नाना जन्तुको डर हुन्छ पनि भन्नुभयो, तपाईँले दुःख पाए म पनि दुःख पाउनेछु, जुन गति तपाईँको उही गति मेरो होइन र, कस्तै भए पनि तपाईँलाई पठाएर म यहाँ मात्र एक्लै बस्न तयार छैन, म यहाँ एक्लै मात्र बस्न तयार छैन, यदि मलाई छाडेर जानुभयो भने म हत्या गरी मर्नेछु। यति गोमाले भनेको सुनि शिव शर्माले उसो भए तिम्रा माता पितासित विदा भएर आऊ भने, अनि गोमाले माता पिता कहाँ गएर भनिन्, हे माता, हे पिता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस्। छोरीको त्यस्तो वचन सुनि शिव भट्ट र सतीले भन्दछन्, हे पुत्री, हे छोरी, जान्छु नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोरो भने पनि छोरी भने पनि त एउटी त होस् नि, त नभए हामीलाई औँसीको राज जस्तै हुनेछ, राम्रोसित नहुँदा राजा दशरथको प्राण गए झैँ हाम्रो पनि हुनेछ, हे छोरी, अतः हाम्रो सेवा र सम्पत्तिको सुरक्षा गरेर यहीँ बस, तेरा स्वामीलाई जान दे, ऊ पनि दुई महिनामा अवश्य पनि आइहाल्छन् नि, दुई महिनामा आउँछु भनेर यसरी भनिरहेका छन्। यति आफ्ना माता पिताको वचन सुनि गोमा ब्राह्मणीले फेरि भन्दछिन्, हे माता, हे पिता, नारी जातिको निम्ति सम्पूर्ण तीर्थ व्रत दान धर्म त्यसका पुरुष नै हुन्छन्, सम्पूर्ण शास्त्र पुराण तपाईँहरूले हेर्नुभएकै छ, म के भनौँ, पुरुष भएसम्म नारीले कुनै तीर्थ व्रत दान धर्म पनि गर्नु पर्दैन, नारीले आफ्नो पुरुषलाई रिसाएर हेरे डेरी हुन्छ, पतिसित द्रोह गरे गोही हुन्छ, पुरुषको वचन नमाने पापिनी हुन्छ, लोग्नेदेखि लुकाएर खाए कुकुर्नी हुन्छ, यसै कारण मलाई नरोकी साथै जाने विदा दिनुहोस्, विशेष मेरा पुरुष वृद्ध छन्, बाटोमा मन नभए तिनको रक्षा को गर्ला,
फेरि संसारमा कसैका पनि बढेका छोरी माई त बस्दैनन् र बस्नु पनि हुँदैन। फेरि बरु फेरि चाँडै आउनेछु, चिन्ता नगर्नुहोस्। यति गोमाले भनेपछि शिव भट्ट र सतीले भने, हे गोमा, त्यसो भए हामी के भनौँ? जा भनी आँखाबाट आँसु बगाई नाना वस्त्र अलङ्कार पहिर्याई प्रशस्त सम्पत्ति समेत दिई डोलीमा बसाली नगरको बाहिरसम्म पुर्याउन गए। बाटोमा राम्ररी लैजानु भनी डोलेहरूलाई अराए। शिव भट्टले गोमासित भने, हामीलाई नबिर्सी चाँडै आउनु। गोमाका साथीहरूले पनि त्यसै भने अनि गोमा डोलीबाट ओर्ली बाबा महतारीलाई प्रणाम गरी सबै साथीहरूलाई पनि बसाई भनेर सबैसित विदा भई फेरि डोली चढेर त्यहाँबाट हिँड्दी भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा विवाह वर्णनम नाम एकविंशोऽध्यायः। अब हामीले पुष्पाञ्जली श्रवण गर्नेछौँ। ओम उपनयतु मङ्गलम् वः सकल जगन् मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्ष दुपर्जन्य पृथ्वी सस्य शालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु सर्वदां सतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग या कुन्देन्दुतुसारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदन्नमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।